नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री रायमाझीलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रकरणबारे निष्पक्ष छानबिनको ग्यारेन्टी गर्न सरकारसँग सांसदहरूको माग। विदेश पढ्न जाने चाहने विद्यार्थीले अब अनलाइनबाटै अध्ययन स्वीकृति पत्र लिन सक्ने शिक्षा मन्त्रालयद्वारा नयाँ सेवाको सुरुवात। संघीय प्रणाली लागू भएपछि स्थानीय तहको दोस्रो कार्यकालको 1 वर्ष पूरा। नीतिगत क्षेत्रमा सुधार गर्न खोजे पनि कर्मचारी व्यवस्थापन लगायतमा चुनौती कायमै। चीनमा विवाह र सन्तान जन्माउने संस्कृतिको नयाँ युग निर्माण गर्ने भन्दै परियोजना सुरु। जन्मदरलाई बढावा दिने तयारी। र ए डिभिजन लिग फुटबलमा आज मछिन्द्र क्लबद्वारा खुमलटार पराजित। सङ्कटा र हिमालयन शेर्पा बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री टोप बहादुर रायमाझीलाई काठमाडौँ जिल्ला अदालतले 3 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिएको छ। अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार अनुसन्धानका लागि रायमाझीलाई 3 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिइएको हो। रायमाझीलाई प्रहरीले हिजो काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको पासीकोटबाट पक्राउ गरेको थियो। यसैबीच सोही प्रकरणमा मुछिएका कांग्रेसका पूर्व सांसद आङटावा शेर्पाले काठमाडौँ प्रहरी परिसर टेकु पुगेर आत्मसमर्पण गरेका छन्। काठमाडौँ प्रहरी परिसरका एसपी सीताराम रिजालले शेर्पा प्रहरी कार्यालयमा आएको पुष्टि गर्नुभयो। हिरासतमा रहेका आरोपितलाई भेटेर यस मुद्दामा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई नबोल्न भन्दै प्रभावमा पारेको आरोप उनीमाथि लागेको छ। यसैबीच शरणार्थी प्रकरणमा पक्राउ परेका कांग्रेस नेता बालकृष्ण खाँडको बयान आज नसकिएपछि भोलि फेरि लिइने भएको छ। बयानका लागि खाँडलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा लगिएको थियो। खाँडका निजी सचिव नरेन्द्र केसी र पूर्व गृह सचिव टेक नारायण पाण्डेको बयान सकिएपछि आज खाँडको बयान लिएको हो। यसैबीच सांसदहरूले प्रतिनिधि सभा बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनको ग्यारेन्टी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रकरणबारे भइरहेका अनुसन्धानमा विभिन्न कारणले आशंका व्यक्त भइरहेको भन्दै उनीहरूले दोषीलाई कारबाहीका लागि कदम चाल्न सरकारलाई आग्रह गरेका हुन्। एमाले सांसद ठाकुर गैरेले नक्कली शरणार्थीको विषयबारे सरकारले संसदलाई जानकारी नगराएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ। अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण भएको छ। संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिलासुस्ती आलटाल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन। सत्तारूढ माओवादी केन्द्रका सांसदले नक्कली शरणार्थीको मुद्दालाई विषयान्तरण गर्न खोजेको टिप्पणी गरेका छन्। सांसद माधव सापकोटाले नक्कली शरणार्थीको विषयलाई टुङ्गो पुर्याएर मात्र भ्रष्टाचारका अन्य मुद्दा अघि बढाउनु पर्ने बताउनुभयो। साथै भ्रष्टाचारका बारेमा सिंगै देश र अन्तर्राष्ट्रिय जगत बहसमा छ। म सम्माननीय सभामुख मार्फत सबै मान्य सदस्य र सिंगो देशलाई के अपिल गर्न चाहन्छु भने अहिले मानव तस्कर सहित जोडिएको विषय अगाडि आएको छ। सम्पूर्ण रूपमा देश यसमा केन्द्रित भएर यो विषयलाई निष्कर्षमा पुर्याइनु पर्छ। त्यसपछि क्रमशः अरू विषयहरूमा जानुपर्छ, न कि विषयलाई विषयान्तर गर्ने र यो विषयलाई कमजोर पार्नका लागि अरू विषयहरू उठाउनु भनेको अन्ततः भ्रष्टाचारलाई नै मद्दत पुर्याउने हो। त्यसैले अहिले चलिराखेको मानव तस्कर सहितको यो विषयलाई निष्कर्षमा थप फाइलहरू खोल्ने दिशामा सरकार जाओस्। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली शरणार्थीको मुद्दामा अनुसन्धान भइरहेका बेला प्रमुख दलका शीर्ष नेताहरूको लगातारको भेटघाटले आशंका उत्पन्न गराएको टिप्पणी गरेको छ। सो पार्टीका सांसद मनिष थाले भन्नुभयो, 3 दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौं। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊ र यसमा सम्बन्धित समाचारहरू यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर यसको उपचार गरियोस्। यसैबीच नेपाली कंग्रेसकी सांसद आर्जु राणा देउवाले नक्कली शरणार्थी प्रकरणमा आफ्नो नाम जोडिएर आएको अडियोबारे सत्य तथ्य बाहिर ल्याउन माग गर्नुभयो। उहाँले फेक अडियो बनाएर आफ्नो चरित्रमाथि अनावश्यक टिप्पणी भएको दाबी समेत गर्नुभयो।
फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणले वर्षौंदेखि झापा र मोरङको शिविरमा कष्टकर जीवन बिताइरहेका शरणार्थीलाई गम्भीर असर पुर्याएको भन्दै भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समितिले स्वतन्त्र एवं निष्पक्ष छानबिनका लागि आग्रह गरेको छ। समितिका कार्यवाहक अध्यक्ष तिलक राईले विज्ञप्ति जारी गर्दै यस्तो कार्यले गैर भुटानीलाई भुटानी र सक्कली भुटानीलाई गैर भुटानी बनाउन सक्ने गम्भीर आशंका पैदा गरेको उल्लेख गर्नुभएको छ। स्वदेश फिर्ती र परिवार मिलनको आशामा कष्टपूर्ण जीवन बिताइरहेका झण्डै 6500 भुटानी शरणार्थी एवं पञ्जीकृत हुन बाँकी भुटानीको हितलाई ध्यान दिन समितिले माग समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकमा कांग्रेस र कम्युनिस्टको विकल्प राप्रपा बाहेक अरू कुनै पनि दल बन्न नसक्ने बताएको छ। काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा यथास्थितिमा रुमलिएको वर्तमान नेतृत्वको विकल्प राप्रपा भएको उल्लेख गरिएको छ। गत निर्वाचनको समीक्षा गर्दै राप्रपाले संसदमा उपस्थित अन्य दलहरूले विगतको आफ्नो लोकप्रियता घटाए पनि आफूहरू मात्र लोकप्रिय मत बढाउन सफल भएको विश्लेषण गरिएको छ। अध्यक्ष लिङदेनको प्रतिवेदनमा उम्मेदवारी र रणनीतिक विषयमा उचित कदम चाल्न नसक्दा उपनिर्वाचनमा राम्रो परिणाम ल्याउन नसकिएको विश्लेषण समेत गरिएको छ। 3 दिनसम्म चल्ने बैठकमा अध्यक्षको प्रतिवेदनमाथि भोलिबाट छलफल सुरु हुने सो पार्टीले जनाएको छ। विदेश पढ्न जान चाहने विद्यार्थीले अब अनलाइनबाटै वैदेशिक अध्ययन स्वीकृति पत्र एनओसी प्राप्त गर्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आजदेखि सो व्यवस्था गरेको शाखा प्रमुख वासुदेव वस्तीले बताउनुभयो। विद्यार्थीले घरबाटै अनलाइन आवेदन दिन सक्ने र वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड पनि गर्न सक्ने शाखा प्रमुख वस्तीले जानकारी दिनुभयो। यसअघि 2077 भदौ 12 गतेदेखि अनलाइन आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। स्वीकृति पत्र लिन भने विद्यार्थी भक्तपुर सानोथेमस्थित शाखा कार्यालय जानुपर्ने बाध्यता थियो। विद्यार्थीले दिएको आवेदन शाखाले रुजु गरेर प्रदान गरेको स्वीकृति पत्र आफू अनुकूल स्थानबाट डाउनलोड र प्रिन्ट गरी प्राप्त गर्न सक्नेछन्। शिक्षा मन्त्री अशोक कुमार राईले आज एक कार्यक्रमका बीच अनलाइन एनओसी प्रणालीको शुभारम्भ गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको दोस्रो कार्यकाल गठन भएको 1 वर्ष पूरा भएको छ। 1 वर्षको अवधिमा धेरैजसो स्थानीय तहहरू नीति निर्माणमै अल्झिएका छन्। त्यस्तै कर्मचारी अभाव तथा कर्मचारीको सरुवा लगायत कारण प्रभावकारी ढंगले काम गर्न नसकिएको जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। त्यस्तै भ्रष्टाचार र व्यतिथि लगायतका समस्या समेत बढ्दै गएकाले तत्काल त्यसमा सुधार हुनु आवश्यक रहेको विज्ञहरूले बताएका छन्। मुलुकमा 293 गाउँपालिका सहित 753 स्थानीय तहमा कांग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राप्रपा सहितका दल तथा स्वतन्त्र जनप्रतिनिधिले नेतृत्व गरिरहेका छन्। जसमध्ये कांग्रेसले 329, एमाले 206, माओवादी केन्द्रले 121, एकीकृत समाजवादीले 33 तथा 64 वटा तहमा अन्य केही दल तथा स्वतन्त्र नेतृत्व छन्। तीमध्ये केही स्थानीय तहले 20 युनिटसम्मको निशुल्क बिजुली, सुत्केरी भत्ता, इन्डक्सन चुलो, स्वास्थ्य बीमा लगायतका अतिरिक्त सेवा र सुविधा दिँदै कार्यकाल शुरू गरेका थिए। तर स्थानीय तहको दोस्रो कार्यकाल सकिएको 1 वर्ष पुग्दा समेत संघीय सरकारसँगको मतभेदमा भने कमी आउन सकेको छैन। संघ र स्थानीय तहको साझा अधिकार नछुटिनु, साना साना योजना समेत संघ वा प्रदेशले स्थानीय तहमा लागू गर्नु, ठेक्का आह्वान गर्दा सार्वजनिक खरिद ऐन बाधक बन्नु लगायत समस्या हुँदै आएको पालिका प्रमुखहरूको गुनासो छ। त्यस्तै आवश्यक कर्मचारीको अभाव तथा भएका कर्मचारीहरूको समेत उपयोग गर्न नपाएको नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुङ्गानाको भनाइ छ। मेन पावरहरू जुन संघीय मामलाले पठाउनु पर्ने हो त्यो मेन पावरहरू पठाउन सकिरहेको अवस्था
छैन। दोस्रो कुरो प्रमुख प्रशासकीय अधिकृतको 2 महिना 3 महिनामा सरह गरिदिने, यसले हामीलाई काम गर्नलाई अप्ठ्यारो भइरहेको परिस्थिति हो। सबै 293 नगरपालिकामै प्रमुख प्रशासकीय अधिकृतहरू पठाउन सकेको अवस्था छैन। धेरै पालिकाहरूमा अहिले पनि निमित्त प्रमुख प्रशासकीय अधिकृतले चलाएको छ। सबै पालिकामा लेखा अधिकृतहरू पठाउन सकेको परिस्थिति पनि छैन एकातिर। पछिल्लो समय राजस्व संकलनमा आएको कमीसँगै संघीय सरकारबाट स्थानीय तहमा जाने बजेट मध्ये चौथो त्रैमासिकको भुक्तानीमा आधा कटौती गरिएको छ, जसका कारण कतिपय योजनाले गति नपाउने आशंका स्थानीय तहका जनप्रतिनिधिको छ। विशेष गरी ग्रामीण क्षेत्रमा विद्यालय तथा स्वास्थ्य संस्था निर्माणमा प्रभाव पर्न सक्ने गाउँपालिका राष्ट्रिय महासंघको बुझाइ छ। महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डे भन्छन्, सबभन्दा हामीलाई चाहिँ समस्या पर्ने स्थानीय सरकारमा शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र धेरै कुराहरू सुधार्नु पर्ने र चाहिँ पूर्वाधार निर्माण नभएको कारणले ग्रामीण क्षेत्र त्यसै विकटता छ। यसलाई चाहिँ सबै कुरालाई विकासका पूर्वाधारहरू नजोडिँदासम्म गाउँ बस्ने मानिसहरू घट्दै जाने चिन्ता छ। त्यो हाम्रो पूर्वाधार निर्माण गर्नु हाम्रो चाहिँ एक किसिमको बाध्यता पनि छ। त्यसकारण यस्ता कामहरूमा नै बढी फोकस भएको छ अहिले। कतिपय स्थानीय तहहरू भने साझा एजेन्डामा एक भई अघि बढेका छन्। काठमाडौँ उपत्यका भित्रका 18वटा नगरपालिकाहरूको संगठन उपत्यका मेयर्स फोरमले उपत्यका भित्र प्रवेश गर्ने मुख्य नाका चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 2 मा रहेको त्रिभुवन राजपथको नागढुङ्गामा स्वचालित यातायात पहिचान तथा निगरानी प्रणाली राख्ने निर्णय गरेको थियो। साथै उपत्यका भित्रका केही पालिकाले सड़क बत्ती, सम्पदा संरक्षण तथा ट्राफिक नियम सम्बन्धी पाठ्यक्रम लागू गरेका छन्। काठमाडौँ महानगरपालिकाले विद्यालय तहमा सिपयुक्त शिक्षाको अवधारणा अघि सारेको छ। वर्ष 2079 चुनावी वर्षका रूपमा रहेकाले भरपूर मात्रामा जनसेवा गर्न नपाएको उपत्यकाका पालिका बताउँछन्। तथापि जनताको वास्तविक चाहनाको सम्बोधन गर्दै आगामी आर्थिक वर्षदेखि अर्थपूर्ण काम गर्ने जनप्रतिनिधि बताउँछन्। ललितपुर महानगरपालिकाका प्रमुख एवं मेयर्स फोरमका अध्यक्ष चिरी बाबु महर्जन भन्छन्, नगरवासीहरूको कुरा सुन्नको निमित्त यथोचित सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि गरेका छौँ। त्यहाँबाट हामीलाई चाहिँ प्रशस्त रूपमा चाहिँ सार्वजनिक महत्त्वका कुराहरू हामीले प्राप्त गरेका छौँ। वडा र जनताको बीचमा भइरहेको एक किसिमको ग्यापलाई पनि हामीले बुझ्ने मौका पाइरहेका छौँ र जसबाट हामीले चाहिँ सुधार गर्ने काम चाहिँ हामी गर्छौँ। बजेट बनाउँदाखेरि यी कुराहरू पनि हामीले चाहिँ लिएर हामी अगाडि बढ्छौँ। उपत्यकाका केही पालिका भने नीति नियम बनाउन अल्झिकाले परिणाम देखाउन नसकेको बताउँछन्। सबैभन्दा धेरै बजेट भएको काठमाडौँ महानगर समेत आगामी आर्थिक वर्षमा मात्र परिवर्तनमुखी काम देखाउने योजनामा छ। महानगरका प्रवक्ता नवीन मानन्दर भन्छन्, विशेष गरिकन यो वर्ष हामी नीतिलाई अवलम्बन गर्ने काममा नै लाग्यो र धेरै त्यस्ता ऐनहरू चाहिँ अझै लेख्न बाँकी भएको कारणले गर्दाखेरि यस्ता कार्यविधिहरू तयार गरेर पक्कै पनि हामी दोस्रो वर्ष प्रवेश गर्दाखेरि सबैले देखिने र सुन्ने गरिकन महानगर अगाडि बढाउन सक्ने वातावरणमा हामी गइरहेको अवस्था छ। संघ, प्रदेश र स्थानीय तहले गर्ने काम कारवाही समेत स्पष्ट नहुँदा कतिपय योजना लागू गर्न नसकिएको देखिएको छ। कानून निर्माण र नीतिगत समस्याका कारण कतिपय स्थानीय तहमा विवाद उत्पन्न भएका छन्। कर्मचारी र जनप्रतिनिधि बीच क्षेत्राधिकारको विषयले मतभेद भएको पाइन्छ। स्थानीय तहमा कर्मचारी व्यवस्थापन एउटा मुख्य समस्याको रूपमा देखा परेको विज्ञहरू बताउँछन्। संघीय मामिलाका जानकार डाक्टर खिमलाल देवकोटा भन्छन्, स्थानीयको निजामती कानून चाहिँ स्थानीय सेवा व्यवस्थापन जे भनौँ त्यसको स्ट्यान्डर्ड मापदण्ड चाहिँ होइन, त्यहाँ कति शाखा महाशाखा रहने, कति कर्मचारीको दर भन्ने के कति रहने भन्ने खालकोमा एउटा मापदण्ड चाहिँ संघीय कानून बमोजिम बनाउने भनेर त्यो स्थानीय सरकार संशोधन ऐनमा जोडिएको छ कतिपय कुरा। त्यो अहिलेसम्म बनाइदिएको छैन। त्यो निजामती कानून नआउँदाखेरि सिङ्गो हाम्रो यो प्रशासन समेन्द्र लथालिङ्ग छ, भद्रगोल छ। हामी नागरिक भएर कुनै वडामा गयौँ, त्यहाँ वडामा कुनै कर्मचारी भएन भने त सिधै आएर यहाँ ठोकिन्छ कि तल के भन्छन् भने हामीले अहिलेसम्म कर्मचारीको व्यवस्थापन माथि गर्दैन भन्ने एउटा दोष चाहिँ छ। दोस्रो कार्यकालको पहिलो वर्ष सकिँदा कतिपय स्थानीय तहहरूमा आर्थिक अनियमितता र भ्रष्टाचारका थुप्रै घटना बाहिरिएका छन्। त्यसमाथि स्थानीय तहका जनप्रतिनिधि संघीय सरकारसँग आफ्नो अधिकार माग्ने अल्मलिनु पर्ने बाध्यतामा फँसेको टिप्पणी भइरहेका छन्। क्षेत्राधिकारको विषयका कारण उत्पन्न समस्या समाधान गरी संघीय प्रणालीको मर्म र भावना अनुसार अघि बढ्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। यसैबीच स्थानीय तहको निर्वाचन भएको 1 वर्ष पूरा हुँदा अन्य जिल्लाहरूमा जस्तै बाँकेका स्थानीय तहले शिक्षा, स्वास्थ्य, कृषि लगायतका मुद्दालाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। तर ती स्थानीय तहले योजना अनुसारको ठोस उपलब्धि हासिल भने गर्न सकेका छैनन्। नेपालगञ्ज सहकर्मी रूपा गहतराजको एक रिपोर्ट।
भौगोलिक रूपले विकट मानिएको नरेन्द्रपुर गाउँपालिका हाल कृषि क्षेत्रको विकासमा समेत अघि बढेको छ। नरेन्द्रपुरका प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल वार्षिक योजना अनुसारको कार्यक्रम सञ्चालन गरिरहेका छौँ होइन। खास गरेर अहिले ठुला योजना भनेको हाम्रो 15 शैय्याको अस्पताल, प्रशासकीय भवन र केही सडकहरू गौरवका आयोजना भनेर सुरु गरेका आयोजनाहरू हुन्। नियमित शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकता राखेर काम गरिरहेका छौँ। आगामी योजनामा पनि नरेन्द्रपुर गाउँको पहिलो प्राथमिकता भनेको शिक्षा नै छ, त्यसपछि स्वास्थ्य र कृषि नै हो। बाँकेको दोस्रो ठूलो शहर कोलपुर नगरपालिका कर्णाली प्रदेश प्रवेश बिन्दु हो। संस्थागत सुधारलाई पहिलो प्राथमिकतामा बनाएको कोलपुरले आफूलाई विकसित र समृद्ध बनाउन लागिरहेको प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाल बताउँछन्। कोलपुर नगरपालिकाले विशेष गरी संस्थागत विकास, सुशासनका कुराहरू, क्षमता विकासका कुराहरूलाई अगाडि बढाइरहेका छौँ। हामीले गर्ने हरेक प्रकारका नीति निर्णयहरू पार्टिसिपेटरी मेथडबाट गर्ने र सबैलाई सञ्चार पनि गर्ने गरी हामीले गरेका सम्पूर्ण निर्णयहरू सार्वजनिक गर्ने पनि गरेका छौँ। निर्णय गर्नु पूर्व पनि सम्बन्धित सरकारवालासँग छलफल गरेर त्यसरी एउटा गर्ने गरेका छौँ। अर्को चाहिँ अब नगरपालिका अन्तर्गत रहेका पूर्वाधारतर्फ, सामाजिक विकासतर्फ, आर्थिक विकासतर्फका योजनाहरू पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। नगरपालिकामा केही ठुला योजनाहरू जस्तो बस पार्कको कुरा छ, हाम्रो अस्पतालको छ, त्यसरी कबडल निर्माण छ र नगरपालिकाको नयाँ प्रशासकीय भवन छ, एउटा ब्युटार पनि छ। यिनी चाहिँ हामीले ठुला योजनाहरूलाई चाहिँ अगाडि बढाइरहेका पनि छौँ। त यो बिचमा हामीले अब डिजिटल प्रविधिमा जानुपर्छ भनेर कोलपुर डिजिटाइजेसन अन्तर्गत हामीले चाहिँ 75 स्थानमा सीसीटीभी क्यामेरा सहित करिब 70 किलोमिटर त्यहाँ आफ्नै अप्टिकल फाइबर सहितको इन्टरनेट र इन्टरनेटको विस्तार गर्ने कार्यक्रम पनि हामीले यो कोलपुर डिजिटाइजेसनको लागि अहिले सम्झौता गरिसकेका छौँ। नेपालगञ्जदेखि 9 किलोमिटर दूरीमा रहेको खजुरा गाउँपालिकाले स्थानीय समुदायको सशक्तिकरणको लागि काम गरिरहेको छ। खजुरा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष तथा पालिका प्रवक्ता घनराम ओली छेत्री भन्छन्, शिक्षा, स्वास्थ्य, कृषिलाई पहिलो प्राथमिकतामा राखेर स्थानीय सरकारले यी तीनटा विषयमा ध्यान दिने र पूर्वाधारतर्फका र अरू स्वरोजगार हुने खालका तालिमहरू सञ्चालन गर्दै प्रदेश र संघ सरकारसँग माग गर्दै जाने खजुरा गाउँपालिकाले नीति लिएको छ। दोस्रो कार्यकालका लागि गठन भएको स्थानीय तहमा 1 वर्षको अवधिमा ठोस उपलब्धि भने देखिन बाँकी छ। रेडियो कान्तिपुरका लागि रूपा गहतराज, नेपालगञ्ज। प्रधानमन्त्री पुष्पकमल दाहालले गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको मुद्दामा आम माफी नहुने बताउनु भएको छ। काठमाडौँ स्थित कूटनीतिज्ञलाई सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका काम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रमुख राजनीतिक दल बीच सहमतिको आधारमा जबरजस्ती बेपत्ता पारिएका व्यक्ति छानबिन र सत्य तथा मेलमिलाप आयोग सम्बन्धी कानून संसदमा टेबल गरिएको जानकारी दिनुभयो। सो भेलामा भारतका राजदूत नवीन श्रीवास्तव, अमेरिकाका राजदूत डीन आर थम्सन र चिनिया राजदूत छन सोङ सहित अन्य मुलुकका राजदूत र विकास साझेदार संस्थाका प्रमुख सहभागी थिए। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले युवा वैज्ञानिक अनुसन्धान कार्यक्रम स्थगित गरेको छ। युवा वैज्ञानिकका लागि भनेर अनुसन्धान सहयोगका लागि सञ्चालित कार्यक्रम अर्थ मन्त्रालयको पत्राचारपछि स्थगित गरिएको नास्टले जनाएको छ। नास्टका अनुसार माघ 17 गतेको बजेट कटौती तथा कार्यक्रम स्थगित सम्बन्धीको पत्र अनुसार युवा वैज्ञानिक अनुसन्धान कार्यक्रम स्थगित गरिएको हो। युवा अनुसन्धानकर्ताका लागि नास्टले 5 करोड रुपियाँ बजेट विनियोजन गरिसकेको थियो। कोरोना भाइरस विरुद्धको खोप नलगाएका व्यक्तिलाई संक्रमण भएमा 10 गुणा बढी जोखिम हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण भएमा खोप लगाएको व्यक्तिको तुलनामा नलगाएकालाई बिरामी हुने वा मृत्यु समेत हुन सक्ने जोखिम 10 गुणा देखिएको मन्त्रालयले जनाएको हो। सोही जोखिमलाई मध्यनजर गर्दै मन्त्रालयले खोप लगाउन छुटेका व्यक्तिलाई आवश्यकता अनुसार लगाउन आग्रह गरेको छ। यस्तै नेपालमा पछिल्लो पटक थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 1091 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै आज 22 जना कोरोना संक्रमण मुक्त भएका छन्। 112 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 9 जना संस्थागत आइसोलेसनमा छन्। आइसियु र भेन्टिलेटरमा 1-1 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बजेट अभावमा बबई सिँचाइ आयोजनाको काम रोकिएको छ। 1 महिनादेखि निर्माण व्यवसायले भुक्तानी नपाउँदा राष्ट्रिय गौरवको बबई सिँचाइ आयोजनाको काम रोकिएको हो। निर्माण व्यवसायले रनिङ बिल पेश गरे पनि करिब 35 करोड रुपियाँ भुक्तानी दिन नसक्दा काम रोकिएको आयोजनाले जनाएको छ। बजेटको अभावमा पूर्वी नहर प्रणाली अन्तर्गत हुलाकी सडकदेखि दक्षिणतर्फको विस्तार कार्य रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपले आज कान्तिपुर इभी डायलग 2023 आयोजना गरेको छ। काठमाडौँमा आयोजित इभी डायलगको पहिलो सत्रमा विज्ञले सुझाउने, उपभोक्तालाई बुझाउने तथा दोस्रो सत्रमा विद्युतीय सवारीको गति बढाउने नीति र पूर्वाधार विषयमा सरकारवालाले बहस गरेका थिए। कार्यक्रममा अर्थमन्त्री प्रकाश शरण महतले विद्युतीय सवारीको उपयोग बढाउने सम्बन्धमा सरकार अलमलमा नरहेको बताउनु भएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले नेपालमा विद्युतीय सवारीमा थप सुविधा दिने बारे सरकारले छलफल गरिरहेको बताउनुभयो। त्यस्तै पछिल्लो 2 वर्षमा विद्युतीय सवारी साधनको आयात बढ्दै गएको छ। विद्युतीय सवारीको बढ्दो आकर्षणलाई ध्यानमा राखेर नेपाल विद्युत प्राधिकरणले विभिन्न स्थानमा 51 वटा चार्जिङ स्टेशन निर्माण गरिरहेको छ। निर्माणाधीन चार्जिङ स्टेशन मध्ये 41 वटा सञ्चालनमा छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले संकट उन्मुख अर्थतन्त्रलाई लयमा ल्याउन वित्तीय नीतिमा ठूलो चुनौती देखिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा गभर्नर अधिकारीले सरकारले राजस्व संकलन वृद्धि, करको दायरा बढाउने र भन्सारमा पनि सुधार गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सरकार र बजारले वित्त नीति भन्दा पनि मौद्रिक नीतिमा बढी अपेक्षा गरेको टिप्पणी समेत गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले विवाह र सन्तान जन्माउने संस्कृतिको नयाँ युग निर्माण गर्ने परियोजना सुरु गरेको छ। चीनको जन्मदर घटिरहेकाले त्यसलाई बढावा दिन विभिन्न 20 शहरमा पाइलट परियोजना सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको परिवार योजना संघ तथा जनसङ्ख्या र प्रजनन उपाय लागू गर्ने राष्ट्रिय निकायले महिलालाई विवाह गर्न र बच्चा जन्माउन प्रोत्साहन गर्न परियोजना सुरु गरेका हुन्। विवाहलाई प्रवर्धन गर्ने, उपयुक्त उमेरमा बच्चा जन्माउने, आमा बुबालाई बालबालिकाको पालन पोषणको जिम्मेवारी बाँड्न प्रोत्साहित गर्ने र अन्य पुराना चलन रोक्न परियोजना केन्द्रित हुने अधिकारीहरूलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। म्यानमारको राखाइन राज्यलाई राष्ट्रिय प्रकोप क्षेत्र घोषणा गरिएको छ। मोखा नामक चक्रवातका कारण कम्तीमा 6 जनाको मृत्यु भएपछि उक्त राज्यलाई राष्ट्रिय प्रकोप क्षेत्र घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। म्यानमार र बंगलादेशमा आएको सो चक्रवात शताब्दीकै सबैभन्दा ठूलो शक्तिशाली रहेको बताइएको छ। बंगलादेशको कक्स बजारमा रहेको विश्वको सबैभन्दा ठूलो शरणार्थी शिविरमा समेत उक्त चक्रवातले ठूलो क्षति पुर्याएको अधिकारीहरूले जनाएका छन्। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज मच्छिन्द्र फुटबल क्लब विजयी भएको छ। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा मच्छिन्द्रले कुमलटारलाई 3-0 गोल अन्तरले हराएको हो। जितपछि मच्छिन्द्रको 30 अङ्क भएको छ भने कुमलटारको 17 अङ्क छ। मच्छिन्द्रले चर्च बोयज युनाइटेडसँग अङ्कमा बराबरी गरेको छ, तर हेड टु हेडका आधारमा भने पछाडि छ। चर्च बोयजको पनि 30 अङ्क छ। लिगमा जावलाखेल क्लब 31 अङ्क सहित पहिलो स्थानमा छ। यसैबीच आजै भएको अर्को खेलमा सङ्कटा र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा सङ्कटा र हिमालयनले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै हिमालयनको 22 अङ्क भएको छ भने सङ्कटा 21 अङ्क सहित तालिकाको 11औं स्थानमा छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।